कता प्रवासी मण्डलीबाट आयोजित क्रिस्ट जन्मोत्सवमा उपस्थित रहनुभएका आदरणीय सम्माननीय पास्टरज्यूहरू र विभिन्न संस्थानमा अवधित रहेर कार्यरत रहने भएका अतिथिज्यूहरू र विभिन्न कम्पनीमा कार्यरत आदरणीय दाजु भाइ दिदीबहिनीहरूमा प्रवासी मण्डली कता सङ्गीत झुन्डको तर्फबाट यहाँलाई आदर सम्मान साथ स्वागत गर्दै क्रिस्चियन अभिवादन न्यानो जय मसीह यहाँहरूलाई स्वागत छ, नमस्कार। र जीवनका विभिन्न कथा र व्यथाहरू बोक्दै दुःख र सङ्घर्ष पसिनाका धारा बगाउँदै आजको दिनसम्म कतारमा विभिन्न कार्यमा रहेर बाँचिरहेका छौँ। यो परमेश्वरको अनुग्रह हो र ती कुराहरूलाई आज हाती राख्दै फेरि पनि क्रिस्टको जन्मोत्सव कार्यक्रम मनाउने अवसर उहाँले प्रदान गर्नुभयो। यूहन्ना 3:27 हुँदैछ, यदि स्वर्गबाट नै परमेश्वरले केही कुरा पनि दिनु भएन भने पृथ्वीमा मानिसले केही पनि प्राप्त गर्न सक्ने थिएन। र आज यहाँलाई हामी छोटो आराधनामा स्वागत गर्न चाहन्छौँ। हाम्रो परमेश्वर, कतिजनाले भन्छन् मानिस चाहिँ बाँदरको प्रतिरूप, अनि कतिजनाले भन्छन् मानिस चाहिँ खरानीको ढिस्को, तर बाइबलले भन्छ मानिस चाहिँ परमेश्वरको प्रतिरूप। आमेन। परमेश्वर जस्तो हुनुहुन्छ उहाँले तपाईँ र मलाई उहाँ जस्तै बनाउनु भएको छ र परमेश्वरले सारा अधिकार तपाईँ र मलाई दिनुभएको छ। कुनै परमेश्वरलाई हामी आदर सम्मान प्रशंसा गर्छौँ। यहाँहरू आफ्नो यता स्थानमा उठेर उहाँको महिमा गर्दै नाच्न सक्नुहुनेछ। आफ्नो स्थानमा सबैजना उठिदिनु होला। हुन्छ, अति नै सुन्दर तपाईँहरूको उपस्थिति देख्न पाउँदा हामी आभारी छौँ। हामी एउटा भजन गाउँदै हामी उहाँलाई प्रशंसा गर्नेछौँ।